नमस्कार, स्वागत छ तपाईहरुलाई रिताज किचनमा। आज हामीले जीरा राइस र भेज पुलाउको रेसिपी एउटै भिडियोमा लिएर आएका छौं। घरमा पाहुना आउँदा होस् या चाडपर्वमा मासु त हामी फरक तरिकाले पकाउँछौं, तर यसरी फरक तरिकाले पकाएको मासुसँग चामल पनि फरक तरिकाले पकाइयो भने खान अझ मजा आउँछ। आजको यो भिडियोमा हामीले दुई तरिकाले चामल पकाउने छौं, जीरा राइस र भेज पुलाउ। आउनु सुरु गरौँ आजको रेसिपी बनाउनलाई हामीलाई चाहिन्छ लङ ग्रेन बासमती राइस। हामीले राम्रो क्वालिटीको बासमती चामल लियौं भने पुलाउ होस् या जीरा राइस एकदमै राम्रो बन्छ। त्यसैले जहिले पनि राम्रो क्वालिटीको चामल लिनुपर्ने हुन्छ। अब यो चामलमा 1 लिटर जति पानी एड गरिदिनुस् र अनि त्यसपछि यसलाई भिज्नलाई कम्तीमा पनि 20 देखि 30 मिनेटसम्म साइडमा राखिदिनुस्। अब हामीले सबैभन्दा पहिला जीरा राइस बनाउँछौं। जीरा राइस बनाउनलाई हामीलाई चाहिन्छ 1 चम्चा घिउ, त्यसैगरी एउटा तेजपत्ता र एउटा सुकमेल, 1 सानो चम्चा जीरा, 1 सानो चम्चा नुन। अब आउनुस् हामी यसलाई फटाफट बनाएर तयार पारौं। सबैभन्दा पहिला त एउटा कराई लिनु होला र कराईलाई मिडियम लो फ्लेममा तताउनु पर्ने हुन्छ। कराई एकदमै धेरै तातो छ भने घिउ हाल्ने बित्तिकै घिउ डढ्छ र त्यसपछि पुलाउ होस् या जीरा राइस कालो बन्छ। त्यसैले गर्दाखेरि तपाईले भिडियोमा देख्न सक्नुहुन्छ घिउ बिस्तारै पगाल्नु पर्ने हुन्छ। आगोलाई सानो बनाउनु होला। घिउ पग्लिसकेर हल्का तातिएपछि अनि हामी यसमा एउटा तेजपत्ता साथसाथै हामी यसमा सुकमेल पनि एड गरिदिन्छौं। सुकमेल एड गर्दाखेरि जहिले पनि सुकमेललाई फुटाउनु होला। फुटाएर एड गर्नुभयो भने एकदमै मगमग वासना आउँछ। तेजपत्ता र सुकमेललाई हामीले एकछिन फ्राई गर्नुपर्ने हुन्छ र त्यसपछि मात्रै हामी यसमा जीरा एड गरिदिन्छौं। जीरा तेलमा पड्किन थालेपछि अनि हामीले यसमा चामल एड गर्नुपर्ने हुन्छ। जीरालाई हल्का ब्राउन हुन दिनुस् अनि त्यसपछि यसमा अघि भिजाएर राखेको चामलबाट पानी ड्रेन आउट गरेर चामल पनि एड गरिदिनुस्। चामल एड गरिसकेपछि तपाईले एउटा सिलिकनको स्प्याटुला अथवा काठको स्प्याटुलाले यसलाई एकदम हल्का हातले चलाउनु पर्ने हुन्छ। लगभग 4-5 मिनेट तपाईले घिउसँग चामललाई फ्राई गर्नुपर्ने हुन्छ मिडियम लो फ्लेममा। तपाईले एकछिन फ्राई गरेपछि चामल हल्का ट्रान्सप्यारेन्ट जस्तो हुन थाल्छ अथवा कराईको पिँधमा हल्का टासिन थाले जस्तो हुन्छ। त्यस्तो भएपछि अनि मात्रै हामीले यसमा पानी एड गर्नुपर्ने हुन्छ। यदि तपाईले 400 ग्राम चामल प्रयोग गर्नुभएको थियो भने 800 ml पानी एड गरिदिनु होला। साथसाथै यसमा थोरै नुन पनि एड गरिदिनु होला। अब यसलाई अन्तिम पटक तपाईले चलाउँदै हुनुहुन्छ किनभने यसलाई हामीले छोपेपछि चलाउनु पर्दैन। अहिले तपाईले यसलाई एक पटक राम्रोसँगले चलाइदिनुस् र अनि त्यसपछि यसलाई छोपेर तपाईले 12 देखि 13 मिनेटसम्म पाक्न दिनुपर्ने हुन्छ। अब हाम्रो जीरा राइस पाक्दै गर्दाखेरि आउनुस् पुलाउ पनि बनाएर तयार पारौं। पुलाउ बनाउनलाई फेरि एउटा कराई लिनु होला र त्यसमा अघिको जसरी नै घिउ एड गरिदिनुस्। अब यसमा हामी सबै होल गरम मसलाहरू एड गरिदिन्छौं, खास गरिकन तेजपत्ता, दालचिनी र सुकमेल। तेजपत्ता, दालचिनी र सुकमेललाई हामीले 1 मिनेट जति फ्राई गर्नुपर्ने हुन्छ। त्यसो गर्दा एकदमै मगमग वासना आउन थाल्छ। अब यसमा हामीले काटेर राखेको गाजर एड गरिदिन्छौं। यदि गाजर मन पर्दैन भने नहाल्दा पनि हुन्छ। त्यसैगरी हामीले यसमा फ्रोजन मटर प्रयोग गरेका छौं, त्यसैले हामीले यसलाई सुरुमै गाजरसँगै हालेर फ्राई गरेका छौं। यदि तपाईसँग फ्रेश मटर छ भने अन्तिमतिर एड गर्नु होला, त्यसो गर्दा मटरको कलर चाहिँ हरियो नै रहन्छ। अब यसमा हामीले भिजाएर राखेको चामलबाट पानी ड्रेन आउट गरेर अनि हामीले यसमा चामल एड गरिदिएका छौं र चामललाई हामीले गाजर र मटरसँग लगभग 4 मिनेट जति फ्राई गर्नुपर्ने हुन्छ। यसरी फ्राई गर्दाखेरि चामल हल्का ट्रान्सलुसेन्ट हुन्छ। तपाईले भिडियोमा देख्न सक्नुहुन्छ हल्का पिँधमा टासिन थाले जस्तो भयो भने अनि मात्रै हामीले यसमा पानी एड गर्नुपर्ने हुन्छ। यदि तपाईले 400 ग्राम चामल प्रयोग गर्नुभएको छ भने 800 ml पानी लिनु होला। पानी एड गरिसकेपछि अनि हामीले यसमा आधा सानो चम्चा नुन र साथसाथै हामीले आधा सानो चम्चा जति चिनी पनि एड गरिदिएका छौं। साथसाथै हामीले यसमा थुप्रै ड्राई फ्रुट्स पनि एड गरेका छौं। तपाईलाई के ड्राई फ्रुट्स मनपर्छ त्यति एड गर्नु होला। हामीले चाहिँ काजु र बदामलाई घिउमा फ्राई गरेर अनि पुलाउमा एड गरिदिएका छौं। यो पुलाउलाई तपाईले कराईमै फिनिश गर्न पनि सक्नुहुन्छ। हामीले चाहिँ यसलाई राइस कुकरमा ट्रान्सफर गरेर अनि राइस कुकरमा पकाएका छौं। जीरा राइस पनि पाकेर तयार भइसकेको छ। ल हेरौँ त जीरा राइस कस्तो भएछ। तपाईले भिडियोमा देख्न सक्नुहुन्छ एउटा पनि दाना अर्को दानासँग टाँसिएको छैन। एकदमै फुरुर परेको जीरा राइस बनेर तयार भइसकेको छ। सर्भ गर्नुभन्दा पहिला यसमा रहेको होल गरम मसलाहरूलाई निकालेर फ्यालिदिनु होला र त्यसपछि तपाईले यो जीरा राइसलाई मासुसँग अथवा भेजिटेरियन तरकारीसँग यसलाई सर्भ गर्न सक्नुहुन्छ। ल पुलाउ पनि हेर्नुस् त, पुलाउ पनि बनेर तयार भइसकेको छ। पुलाउ पनि एकदमै फुरुर परेको पुलाउ छ। एउटा दाना पनि अर्को दानासँग टाँसिएको छैन। तपाईले पनि यो भिडियो हेरेर यसरी नै पुलाउ र जीरा राइस बनाउने कोसिस गर्नु होला अनि कस्तो भयो कमेन्ट गरेर भन्न चाहिँ नबिर्सनु होला। अर्को रेसिपी लिएर फेरि आउने छौं। आजलाई धेरै धेरै